Hello everyone, this is me Prahil Karki and you are watching Nice IT Television र आज हामी आएको छौं पुल्चोक स्थित पुल्चोक इन्जिनियरिङ कलेजमा आएका छौं र आज यहाँ फेस्टिभल भइरहेछ वाव फेस्टिभल। हामी यहाँ दुईजना भलन्टियरहरुसँग छौं कुराकानी गरौँ। निस्था एलिना आज के प्रोग्राम हो खासमा? this is about aware like women लाई aware गर्न खोज्ने हो के, so it's not like boring गर्न नखोजेर we are trying to make हुन्छ नि awareness a fun thing के कार्निभल को वेमा देखाएर अनि अल सेक्टर्सलाई वुमेनलाई चाहिँ नि एन्करेज गर्न एम्पावर गर्नलाई चाहिँ नि जस्तो कि अब इन्भाइरोमेन्ट सम्बन्धी पनि हुन्छ डोको भनेर एउटा स्टल राखेको छ अनि जस्तो कि अब स्मल स्केल इन्डस्ट्रिजहरुको पनि स्टलहरु राखेको छ सो दैट हजुर ओके जस्तै त्यहाँ हामी हेर्न सक्छौं त्यो सेल्फ डिफेन्स क्लासेसहरु पनि भइरहेको छ हैन, सो त्यो चाहिँ के हो, त्यो चाहिँ के किन गरेको हामीले खास गरी यहाँ? अब धेरै ठाउँहरुमा चाहिँ नि वुमेनहरुलाई आफूलाई प्रोटेक्ट गर्नलाई सो दैट दे फिल कन्फिडेन्ट अबाउट देमसेल्फ सेल्फ रिलायन्ट होस्, राति बाटोमा हिँड्दाखेरि एक्लै जान डर नलागोस् भनेर कन्फिडेन्ट हुनको लागि चाहिँ नि यो सेल्फ डिफेन्स क्लासेस राखेको हो। आज अरु के छ यो प्रोग्राममा जुन हामी जसले गर्दाखेरि हैन भनौं न यहाँको जो यहाँ आउनुहुन्छ उमेनहरु उहाँहरुले के फाइदा लिन सक्नुहुन्छ जस्तै एज अ नलेज के? अब नलेजमा भन्दाखेरि चाहिँ नि सबै कुनै यति कुराहरु हुन्छ कि हामीलाई थाहा नै हुँदैन, लाइक सानो कुरा हुन्छ तर त्यस्तो वेमा सोचेकै हुँदैन, ठुलो चेन्जेस बनाउँछ तिनीहरुले त। त्यसैले यो स्टलहरुले चाहिँ नि आई थिंक त्यसलाई चाहिँ नि अलिकति हाइलाइटमा ल्याउँछन्। लाइक अब इग्नोरेन्ट हुन्छ नि त पिपलहरु, सो वी आर ट्राइङ टु मेक पिपल मोर कम आउट अफ द कम्फर्ट जोन। जस्तै यो अर्गनाइज जसले कसले गरेको, जस्तै वाव भनेको वुमेन्स अफ वर्ल्ड फेस्टिभल भनेको छ हैन, यो अर्गनाइजर चाहिँ को हो खासमा? अर्गनाइजर ब्रिटिश काउन्सिल हो एन्ड वुमेन लिड हेभ अल्सो हेल्प्ड people स्पोन्सर्सहरु छन् यसमा चाहिँ नि लाइक पुल्चोकले चाहिँ नि अब यो भेन्यू भएकोले अब धेरैको सपोर्टहरु छ यता चाहिँ नि। यो फर्स्ट इयर हो कि यो इयरदेखि कन्टिन्यू हुने कि हरेक इयर हुन्छ कि भन्दा अगाडि पनि भएको थियो इभेन्ट? अब हामीले चाहिँ नि एभ्री इयर गर्ने चाहिँ नि अब हाम्रो सोच हो, किनकि एभ्री इयर नयाँ युथ आउँछ, नयाँ सोच हुन्छ, अर्कै गर्ने भले यो भन्दा नि इम्प्रुभ गर्नलाई चाहिँ नि हामीले एउटा इभ्यालुएसन पेपर भनेर पनि राखेको छौं। त्यसमा चाहिँ कस्तो लाग्यो तपाईहरुलाई अनि नट जस्ट नर्मली फिडब्याक लिँदाखेरि अब फिल गर्छौ त्यस्तो केही मतलब हुँदैन, तर हामीले चाहिँ एभ्री इयर गर्ने एउटा एम राखेको छौं। त्यसैले इभ्यालुएसन पेपर चाहिँ नि हामीले अब पछि धेरै मानिसहरु आउँदाखेरि चाहिँ नि बाट्ने सोचेका छौं। जस्तै त्यहाँ हामी देख्न सक्छौं रेजिस्टर गरेर आउनु भने त्यो रेजिस्ट्रेसन इम्पोर्टेन्ट चाहिँ किन थियो खासमा? रेजिस्ट्रेसनको इम्पोर्टेन्स इज सो दैट वी नो को आउनुहुन्छ अनि वी नो हाउ मेनी पिपल कम, सो दैट यो इयर फर द फर्स्ट टाइम गरेको छ नि त, सो कति मान्छेहरुले इन्ट्रेस्ट देखाएको छ त्यो अनुसार हामीले इम्प्रुभ गर्नुपर्ने छ कि, किनकि त्यति अट्र्याक्ट भएको छैन भने त अरु कुनै अल्टरनेटिभ ल्याउनु पर्यो नि त हाम्रो प्रोग्राममा, त्यसैले पनि रेजिस्ट्रेसन इम्पोर्टेन्ट। एउटा परिवारमा यदि एउटा महिला शिक्षित हुनुहुन्छ भने होल फ्यामिली विल बी एजुकेटेड एन्ड होल सोसाइटी विल बी एजुकेटेड भन्ने एउटा भनाइ पनि छ हैन, यो चाहिँ कतिको सही हो जस्तो लाग्छ? अब मेरो माई मदर और आई थिंक हामी दुईजनाकै मदर एक्चुअली देयर अब धेरै पढेको लेखेको नहोस्, लाइक प्रोफेसनली त्यति क्वालिफाइड नभए पनि आफ्नो सिभिलाइज्ड थट हुने बित्तिकै हामी पनि अहिले यो प्रोग्राममा एन्टर गरेको नि हाम्रो ममहरुले नै गर्दा होला, वुमेनलाई एम्पावर गर्ने सोच नै राखेर हामीले पनि यहाँ आएको। त्यसैले मम्स प्ले सच एन इम्पोर्टेन्ट रोल कि अब अरु भन्दा त सबभन्दा इम्पोर्टेन्ट रोल नै। एउटा चाइल्ड स्पेन्ड्स मोस्ट अफ हिज टाइम विथ हिज मदर, सो अब a child मेरो हिसाबमा gets influenced more by his mother or her mother, so when a mother is educated तब only then can the child be educated as well, aware as well भन्न खोजेको के। आजदेखि हजुरको यो प्रोग्राम अरु इयरमा पनि हरेक इयरमा हामी अझ भिन्न शैलीमा अझ बेटर वेमा तपाईहरु लाँदै गर्नुहुन्छ हैन, र यहाँ जो आउनु भएन किनभने सबैजनालाई थाहा पनि भएन होला, कतिजना आउट अफ भ्याली पनि हुनुहुन्छ, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? नआउने जस्तै युथ लेडिजहरु जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ एज इन अ टिभी? हजुर हामीले चाहिँ नि अब जो पनि आउन सकेनन् और जसलाई पनि यसको प्रोग्रामको बारेमा थाहा नभए पनि उनीहरुलाई चाहिँ नि यो प्रोग्राम छ भनेपछि पनि एन्करेज होस् भनेर हामीलाई चाहिँ नआए पनि यस्तो प्रोग्रामहरु अझै हुँदै गइरहेको छ अनि उनीहरु पनि एक्टिभली पार्टिसिपेट गर्दियो भने वुमेन अफ द वर्ल्ड भनेर वाउ जस्तो छ त्यो चाहिँ नि अझै एन्करेज हुन्छ भनेर मेसेज। I feel like अब तपाईको टिभीबाट there might be people watching, so उनीहरुलाई there might be people who are highly educated and people who are not
highly educated हैन so मेरो message I would like to give to the people who are not this educated I think the main objective of this program is so that women can be fearless ni हैन so what I would like to say is that maybe I don't know how to put it into words तर be brave वुमेन इम्पावरमेन्टकै बारेमा कुरा गर्छौँ होइन त ओके सो थ्याङ्क यू सो मच टाइम दिनुभएकोमा आई होप हजुरको यो प्रोग्राम सफल होस् यो इयर भन्दा अर्को इयर अझ बेटर वेमा होस् होइन र सबैजना नेपालभरिको होइन वर्ष इन्टरनेसनली वुमेनहरूले यो इभेन्टको बारेमा जानकारी पाउनुहोस् र यसबाट केही न केही बेटरमेन्ट फाइदाहरू लिन सक्नुहोस् थ्याङ्क यू सो मच स्वागत छ म्याम थ्याङ्क यू सो मच अनि हेलो एभ्रिबडी हजुर के थियो म्याम तपाईँको मोटिभेसनको स्रोत चाहिँ के थियो मोटिभेसन भनेको जुन मेरो चाहिँ मेन उद्देश्य गर्न खोजेको भनेको हामी केटी भएर पनि आफ्नो लागि आफै बाँचौँ नट होइन जे पनि गर्न सकिन्छ अनि कसरी हुन्छ सिकौँ अनि सिकेर अनि हरेक क्षेत्र ऊबाट चाहिँ हामी अगाडि बढौँ अनि त्यस्तै क्षेत्रमा चाहिँ म विभिन्न कुराहरू अब म हात लगाएँ त्यसमा कुनैमा सफल भयो कुनैमा असफल भयो तर सफलतालाई एक्सेप्ट गर्ने असफलतालाई चाहिँ एउटा अपर्च्युनिटी हो मैले सिक्नुपर्छ मैले अझै गर्नुपर्छ भनेर एउटा असफलतालाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढेँ देन आई एम लाइक स्पोर्टलाई निरन्तर दिएँ अनि तर त्यसमा खासै सफलता भएन इन द लास्टमा म चाहिँ अल्ट्रा रेसमा चाहिँ जुन यसरी ओल्डमा नाम राख्ने एउटा अपर्च्युनिटी मिल्यो र एन्ड अल्सो नेसनल जियोग्राफी एडभेन्चर अफ द इयर पनि बनाउनु भयो हजुर सबैजनाले अनि जुन एउटा ड्रिम हामी गर्न सकिन्छ तर गर्नको लागि हामी हरेक क्षेत्र हरेकमा चाहिँ अगाडि बढ्नुपर्छ र प्र्याक्टिकल एन्ड लाइक पर्फेक्ट अनि दुइटै गऱ्यो भने चाहिँ हामी सफलता हुन्छ थोरै बोलौँ अनि मोटी यो एथलिट्स बन्छु भन्ने सोच चाहिँ कहाँबाट आयो एथलिट्स यो म खासमा ट्रेल एथलिट बन्छु भन्ने मेरो सोच थिएन तर 81 जुन एउटा रेसमा पार्टिसिपेट भए दाइहरूले चाहिँ सँगै दौडियो अनि लाइक 1-2 आवर दौडे अनि उहाँहरूले चाहिँ बोलाउनु भयो देन आई जोइन अनि त्यो रेसमा जित्यो अनि आई गट प्राइज सर्टिफिकेट सुज एभ्रिथिङ एन्ड आई रियली लाइक इट अनि त्यो चाहिँ उकालो ओह्रालो चाहिँ हामी त धेरै गरिन्छ एन्ड वाउ यस्तो पनि गेम हुन्छ वा मलाई चाहिँ धेरै मन पर्यो अर गर्न सक्छु भनेर चाहिँ हिम्मत गरेँ आई फिल लाइक द्याट्स लाइक आई क्यान डु अनि मैले स्टार्ट गरेँ अनि आई गट गुड ह्यान्ड होइन अनि त्यो अपर्च्युनिटी सबै कुरा मिल्यो एन्ड आई एम हियर लाइक दिस प्लेस के लाग्छ मेरो चाहिँ एउटा प्रश्न के छ भने एज ए एथलिट्स नेपालमा क्यान वी सस्टेन दैनिकी चलाउन एज अ एथलिट बन्नु एकदम धेरै गाह्रो छ तर हामीले कोसिस मेहनत गऱ्यो भने त त्यो फल प्राप्त हुने रहेछ हामी एथलिट गर्न सक्दिनँ भने त्यो सोच त्यसलाई चाहिँ मैले चाहिँ नो हामी आफै गरेर देखाउने देन लेटर हामी त्यहाँ पुग्न सकिन्छन् हामी गर्न सकिँदैन अलिक गाह्रो छ भनेर चाहिँ हामी बस्यो भने चाहिँ हामी गर्न सक्दैनौँ तर हामीले गरेर देखायो भने त वी क्यान डु इट Hi, I'm Shweta. So I'm one of the event managers over here and speed mentoring चाहिँ मैले नि क्युरेट गरिरहेको छु हैन अब यो लास्ट इयर पनि भएको थियो यो इभेन्ट दिस इज द सेकेन्ड टाइम इट्स ह्यापनिङ अब स्पिड मेन्टरिङ भनेको यो अलिकति नयाँ कन्सेप्ट हो नेपालको लागि त एकदमै नयाँ हो त्यही भएर हामीलाई बुझाउनु पनि एकदमै गाह्रो हुन्छ एकछिन कस्तो हुन्छ भने हाम्रो 45 जना मेन्टर्सहरू छ कि मेन्टर्स भनेको हाम्रो अब डिफ्रेन्ट एरिया ब्याकग्राउन्डबाट जर्नलिस्ट रेखा थापाजी पनि हुनुहुन्थ्यो सो एक्ट्रेस अर ह्युमन राइट्सको एक्टिभिस्ट अर दर्शना हुन्छ नि सो डिफ्रेन्ट एरियाज ब्याकग्राउन्डबाट हामीले 45 जना मेन्टर्स सेलेक्ट गरेको उनीहरूलाई हामीले 15 जनाको ग्रुपमा 3टा सेसन्स दिनभरिलाई गरिदिएको छु एक घन्टाको सो हाम्रो यो प्री रेजिस्टर्ड यङ्स्टर्सहरू छ कि हाम्रो अब +2 क्रस गरेको र अब ग्रेजुएसन गरिरहेको उनीहरूले चाहिँ अब यस्तो एक्सपोजर पाओस् जहाँ चाहिँ दे क्यान टक टु दिज वुमेन अनि उनीहरूसँग आफ्नो प्रश्नहरू जिज्ञासाहरू जस्तो अब कुन करियरमा जाउँ के गर्दा चाहिँ अब काउन्सिलिङ अब उनीहरूलाई जस्तो कसैलाई पोलिटिक्समा इन्ट्रेस्ट छ भने हाम्रो नन्जुजीसँग बस्नु भएको छ होइन कसैलाई युएन राइट्सको एक्टिभिजममा इन्ट्रेस्ट छ भने हाम्रो रविना शेरचन्दजीसँग बस्नु भएको छ सो they go and ask them questions related to the career that they want to take. So it's more sort of career counseling के तपाईको
निशुल्क एभ्रिथिङ इज निशुल्क खाना मात्रै पैसा दिनुपर्छ त्यहाँ फुड कोर्टमा नभए हरेक कुरा तपाईँको अब त्यहाँ सेल्फ डिफेन्सको वर्कसप भइरहेछ अब कसैले आफ्नो सेल्फ डिफेन्स सिक्नु छ भने त्यहाँ जान्छ पुरै निशुल्क हजुर यो कन्सेप्ट चाहिँ कसको हो र कहाँबाट ल्याएको हो जस्तै अब अभियसली वेस्टर्न कन्सेप्ट हो होइन तर नेपालमा ल्याउने चाहिँ को हो यो कन्सेप्ट सो हाम्रो कम्पनी आइपिटी भनेको इन्स्टिट्युट अफ प्रोफेसनल डेभलपमेन्ट इभेन्ट म्यानेजमेन्ट र ट्रेनिङ कम्पनी हो होइन त्यसको फाउन्डर डाइरेक्टरै म हो श्वेता र मेरो पार्टनर प्रीति सितौलाजी हुनुहुन्छ होइन हामी दुईजना र यस हामी दुईजनै मिस नेपाल हो सो हाम्रो चाहिँ कस्तो थियो भने लास्ट चाहिँ फर्स्ट टाइम चाहिँ गरेको र यो कस्तो छ भने साउथ ब्याङ्क सेन्टरको फ्रेन्चाइज हो साउथ ब्याङ्क सेन्टर भनेको लन्डनको एउटा आर्ट एन्ड कल्चर सेन्टर हो यिनीहरूको यो इन्टरनेसनल फ्रेन्चाइज हो कि फेस्टिभलको अनि अल ओभर युरोप 10 वर्ष भइसक्यो गरिरहेको यिनीहरूले लास्टदेखि चाहिँ साउथ इस्ट एसियामा यिनीहरूले आफ्नो फ्रेन्चाइज दिएको सो पाकिस्तान श्रीलङ्का अफगानिस्तान नेपालमा भयो अनि त्यहाँ कन्ट्रीको लोकल पार्टनर्सहरू जस्तो हामी जस्तोले लिएर गरेको हो सो यो इयर खास ल्याउनेमा हाम्रो पुरै हात थियो किनभने लास्ट इयर हामीले फर्स्ट टाइम गरेको थियो हामीलाई थाहा थिएन कस्तो हुन्छ 6000 मान्छे आयो र यति धेरै डिमान्ड भयो फेरि होस् भनेर अनि योपालि चाहिँ हामीले रिक्वेस्ट गरेर ल्याएको कि जस्तै अब कतिजना त जस्तै अब यहाँ जो आउनु उहाँहरू त बेनिफिसियल अभियसली हुनुभयो होइन तर कतिजना त आउनु सक्नु भएको छैन किनभने कतिजना आउट अफ द भ्याली पनि हुनुहुन्छ होइन उहाँहरूको लागि चाहिँ तपाईँहरूले केही प्रोग्राम केही सोच्नु भएको छ सोचेको छ डेफिनेटली सोचेको छ अनि हाम्रो चाहिँ यो पनि कन्टिन्युटीमा राख्नुपर्ने नै हो त्यसैको कारणले हामी चाहिँ ब्रिटिस काउन्सिलसँग इन्भल्भ पनि भएको किनभने साउथ ब्याङ्कले ब्रिटिस काउन्सिलसँग काम गर्छ कि हरेक देशमा अनि सो हामीले चाहिँ ब्रिटिस काउन्सिलसँग बसेर प्लान चाहिँ के छ भने एटलिस्ट 5 इयर्ससम्म त हामी एउटा प्रोजेक्ट प्लान बनाऊँ कि 5 वर्षसम्म चाहिँ यो हुनु पर्यो र हाम्रो टार्गेट के छ भने एटलिस्ट अहिलेसम्म यो खास फन्डिङ चाहिँ ब्रिटिस काउन्सिल र साउथ ब्याङ्कबाटै भइरहेछ कि हाम्रो तपाईँले हेर्नुभयो होला कहीँ केही कमर्सियल ब्यानर छैन होइन सो कुनै पनि हामीले स्पोन्सर ल्याएर गरेको छैन यो इन्टरनेसनल फन्डिङबाट हो अब नेक्स्ट इयरदेखि हाम्रो टार्गेट के हुन्छ भने हामीले स्पोन्सर्स ल्याउने पैसा ल्याउने ब्रिटिस काउन्सिलले अब त हामी दिँदैनौँ पनि भनिसकेको छ सो त्यो खण्डमा हामीले जब पैसा उठाउँछौँ हाम्रो पनि टार्गेट के छ भने अब यो काठमाडौँभन्दा बाहिर जानु पर्यो किनभने दुर्गम क्षेत्रमा पुगे पो अनि इट मेक्स सेन्स होइन भाउ कस्तो छ भने पहिला त मेन सिटीमा हुनु पर्यो नि किनभने हामीलाई पैसा चाहियो नि त पैसा कहाँबाट हुन्छ गर्नलाई होइन सो हामीले 2 वर्ष चाहिँ यहीँ गरेर यसको चाहिँ हल्ला र हावा फैलाउँ अनि त्यसपछि जब हाम्रो कमर्सियल पार्टीहरू पैसा हाल्न रेडी हुन्छ अनि त्यसपछि हामीले दुर्गम क्षेत्रमा लाने प्लान हो कि हजुरको हेलो एभ्रिवान अहिले हामी डोको रिसाइक्लर होइन त जस्तो डोको रिसाइकलको स्टलमा छौँ र आई डोन्ट नो वाट इज इट सो लेट्स आक्स के रहेछ त डोको रिसाइकल किनभने हामी टाढाबाट देख्न सक्छौँ स्टलमा ह्यान्डमेड कुराहरू पनि देख्न सक्छौँ ब्याग्सहरू पनि देख्न सक्छौँ सो लेट्स आक्स वाट्स यर नेम म्याम I'm Shivani. वाट इज दिस एक्चुअली के हो यो प्रोग्राम चाहिँ डोको रिसाइक्लर्स चाहिँ वेस्ट म्यानेजमेन्ट सम्बन्धित काम गर्ने एउटा संस्था हो द्याट्स वान अफ आवर को फाउन्डर्स कुशल सो यो चाहिँ इभेन्टमा हामीले के गर्न खोजिरहेछौँ भनेपछि we have a stall wherein we have invited 2 other organizations. One is Tire Treasures, त्यो चाहिँ उहाँहरूको प्रडक्ट रेन्ज हो यो चाहिँ ब्यानर्स टु ब्याग्स भन्ने एउटा इनिसिएटिभ छ सिवनको उहाँहरूको प्रडक्ट रेन्ज हो एन्ड द्याट्स आवर प्रडक्ट रेन्ज सो दिज आर अल आर अपसाइकल प्रडक्ट्स हामीले चाहिँ रिसाइक्लेबल वेस्टमा काम गर्छौँ र रिसाइकल चाहिँ मान्छेले अब बढीभन्दा बढी कसरी गर्न सकोस् त सोर्समा नै वेस्टलाई सेग्रिगेट गरेर कमभन्दा कम चाहिँ ल्यान्डफिलमा पुर्याउने तरिकाबाट चाहिँ हामीले काम गर्छौँ यो मतलब यो जुन तपाईँहरूको आइडियाज एकदमै राम्रो छ है यो नेपालमा मात्रै छ कि यो बाहिर पनि छ बाहिर त अब इन्डियामा अलिअलि छ होइन अब बाहिरतिर विदेशतिर त टन्नै छ यो आइडिया नेपालमा चाहिँ फर्स्ट टाइम यस्तो भइरहेको जस्तो लाग्छ हजुरको अफिस चाहिँ कहाँनिर छ यसको यो कर्पोरेट अफिसहरू हाम्रो मेन अफिस सानो टिमीमा हो र हाम्रो सिटी अफिस चाहिँ पाटनढोकामै छ इज इट एनजिओ अर के हो इट्स अ सोसल एन्टरप्राइज वी आर प्रफिट मेकिङ एन्टिटी भनेपछि यसमा धेरैले इम्प्लोइमेन्ट पनि पाउनु भएको छ है कतिजना इम्प्लोइमेन्ट पाइसक्नु भएको छ यो कम्पनीबाट अहिले हामीहरू अराउन्ड 20 पिपल इन द टिम 20 जना जति एभ्रिवान अहिले हामी प्रोजेक्ट ह्युमेनी नेपालको स्टलमा आएको छौँ के रहेछ त आखिरमा यो स्टलको बारेमा र यो प्रोजेक्ट के रहेछ त भनेर बुझ्न हामी यहाँसँग एकजना म्याम हुन्छ व्हाट्स योर नेम Angela. के हो यो स्टल प्रोजेक्ट ह्युमेनी नेपाल भनेको चाहिँ के हो एक्चुअली So Project Humane Nepal, say we're actually a humane education organization based in Kathmandu, Nepal. I mean, it's an NGO. So what we do is, we go to schools and we talk to children about dogs, both pet dogs as well as stray dogs. And we try, our main goal is to teach children to be compassionate and empathetic towards animals, particularly the dogs. So yeah, that's what we've been doing for the last 2 years, and we teach children about a lot of issues and
topics such as dog bite prevention, why is it important, हैन तपाईको दुईटै अब बाटोको कुकुर as well as घरको कुकुरलाई किन माया गर्नुपर्ने, rabies भनेको के हो, अनि like I said dog bite prevention, अनि lot of like तपाईको age अनुसार चाहिँ age class अनुसार चाहिँ हामी different issues को बारे, we do a lot of workshops as well as classes for kids, and we're trying to raise awareness about these issues also in the community हाम्रो social media को through events such as these. So हजुर ओके जस्तै यो जुन हामी देख्न सकिरहेछौँ डायरीहरू छ धेरै कुराहरू छ, इज इट ह्यान्डमेड्स अर यो के हो खासमा? So यो सबै चाहिँ we designed it ourselves. She's the designer right there. अनि हामी चाहिँ we're actually selling all these merchandises and products. It's a fundraiser. So हाम्रो whatever the money that we raise through selling these सबै proceeds हाम्रो organization को लागि हाम्रो कामको लागि directly जान्छ. So it's all locally made. हजुरको एनजिओ चाहिँ कहाँनिर छ? ताहाचलमा. We're based in ताहाचल. आजसम्म के त्यस्तो काम गरिसक्नु भएको छ त एनजिओले भनौँ न काठमाडौँ भ्यालीमा मात्रै हैन ओभरअल नेपालमा? हजुर सो हामी चाहिँ इस्टाब्लिश भएको इट्स बिन 2 years जति 2015 मा इस्टाब्लिश नेपालमा. हजुर आइडिया चाहिँ कन्सेप्चुअलाइज भएको चाहिँ स्टेट्समा युएसमा हुँदाखेरि एउटा क्लिन्टन ग्लोबल इनिसिएटिभ युनिभर्सिटी भन्ने बिल क्लिन्टनको कन्फरेन्स हुन्छ एभ्री इयर. सो त्यो कन्फरेन्समा चाहिँ म आई वाज अ पार्टिसिपेन्ट, अनि त्यहाँ चाहिँ एक्चुली यो प्रोजेक्टलाई एक्नोलेज गर्नुभएको थियो. सो त्यहाँबाट आइडिया चाहिँ आएको हो, अनि त्यसपछि हामीले स्टार्ट चाहिँ मेमा गरेको थियो 2015 मा. सो मे 2015 देखि अहिलेसम्म चाहिँ हामीले we've been able to give more than like 150 presentations or schools to small groups हैन, अनि 150 presentations, and we've educated more than 7,000 children roughly भनौँ न from class 1 to 10. So for us that's a huge achievement because we're a very small team, अनि अहिलेसम्म we're completely volunteer run. So यो जस प्रोजेक्ट हो नेपालको हेड चाहिँ नेपालमा चाहिँ हजुर नै हो कि को हुन्छ? So I founded the organization, but then we've got a team and we work together. So हजुर all the best. Thank you so much. Hello ma'am, what's your name? I'm Kritika. के हो यो जमर्को भनेको? जमर्को भनेको it's like ठेट word of नेपाली वर्ड हैन, ठेट वर्ड एफर्ट हो के, लाइक प्रयास कोसिस के को कोसिस भने हामी लाइक यो पोल्युसन छ नि यिनीहरूबाट लाइक इन्भाइरोमेन्ट फ्रेन्डली हुँ भनेर पोल्युसन रिडक्सनको लागि हामीले चाहिँ यो रिसाइकल गर्छौँ के पेपर. सो इन अ वे एउटा सानो एफर्ट हो हाम्रो, लाइक पेपर जस हामीले रिसाइकल हो भने धेरै ट्रिज कट डाउन गर्नबाट बचाउँछौँ होइन. सो हामीले यो रिसाइकल पेपर प्रोडक्सन गरेर वी अल्सो मेक लाइक प्रडक्ट्स आउट अफ रिसाइकल पेपर होइन, अनि त्यहाँबाट यो युज गर्न सकिन्छ डिफ्रेन्ट लाइक फाइल फोल्डर्स एन्भलप्स नोटबुक्स डिफ्रेन्ट एनी पेपर स्टफ्सहरू. कतिजना इम्प्लोय हुनुहुन्छ यो जस्तै भनौँ जमर्कोमा? अर्गनाइजेसन इट्स लाइक 10 पिपलहरू छ हाम्रो, लाइक बेसिकली वुमेनहरू छ, 2 जना चाहिँ मेल हुनुहुन्छ. आइडिया चाहिँ कहाँबाट आयो? आइडिया चाहिँ एक्चुली मेरोभन्दा मेरो आमा र सानी आमा 2 जना मिलेर खोल्नु भएको हो. यो 15-16 वर्ष अगाडि खोल्नु भएको होइन. उहाँहरूले त्यही यो इन्भाइरोमेन्ट पोल्युसन हेर्न नसकेर भनौँ न, अब उहाँहरूले अब गभर्मेन्टलाई मात्र कति त्यो के डिपेन्ड हजुर हो एक्ज्याक्टली लाइक इनिसिएटिभ लिनुभएको हो उहाँहरूले चाहिँ. इट्स रियली गुड टु बी हियर. तर मलाई एउटा बुझ्न मन लागेको चाहिँ यो के इट इज प्रफिट ओरिएन्टेड अर एनजिओ? It's not NGO, like it is like solely like profit. 2 जना मैले भने नि लाइक 2 जना मिलेर उहाँहरूले खोल्नु भएको. लाइक इनिसियली लाइक हाम्रो इभन अहिलेसम्म बिकज लाइक मार्केट चाहिँ त्यसको धेरै छैन कि, हामीहरूले तपाईँहरूले पनि लाइक सपोर्ट गर्नु पऱ्यो, सबैजनाले सपोर्ट गऱ्यो भने यो राम्रो हुँदै जान्छ होइन. सो लाइक 4-5 years त हामीले लाइक हुन्छ नि लसमै यो इन्भाइरोमेन्टको लागि भन्दै गरिरहेको छौँ. अनि अहिले चाहिँ लाइक सस्टेन मात्र हुन सकिरहेको छ, अझ स्टिल लाइक प्रफिटेबल स्टेजमा हुनु चाहिँ तपाईँहरू जस्तो हजुर तपाईँहरूको सपोर्ट चाहिन्छ. व्हाट्स योर नेम म्याम? माई नेम मिना खड्का. के हो म्याम यो ह्युमन स्किल डेभलपमेन्ट अर्गनाइजेसन भनेको चाहिँ? हाम्रो संस्था चाहिँ पोखरामा छ होइन. हामी चाहिँ यो महिलाहरू सबै महिलाहरू काम गर्छौँ. यो कटनको ब्यागहरू निर्माण गर्छौँ. हामी चाहिँ पहिला ट्रेनिङ दिन्छौँ अनि आफ्टर चाहिँ हामी चाहिँ जब इम्प्लोइमेन्ट पनि दिन्छौँ, अनि यस्तो प्रोडक्टहरू बनाएर बिक्री गर्छौँ. कतिजना इम्प्लोइ हुनुहुन्छ यो अर्गनाइजेसनमा? इम्प्लोइ हामी टोटल चाहिँ अराउन्ड 600 छौँ, 586. सबैजना लेडिज नै हुनुहुन्छ कि के छ? सबैजना लेडिज नै हो हामी चाहिँ.
हजुर नामै कमन स्किल छ नामले चिन्छ यसको यो अफिस चाहिँ मतलब भनौँ न प्रोडक्सन चाहिँ पोखरामा हुन्छ प्रोडक्सन पोखरामा छ अनि पोखरामै छ हाम्रो सपहरू अनि एउटा चाहिँ काठमाडौँमा छ ठमेलमा छ ठमेल यो नर्सिङ चोकनिर छ पसल छ हजुर अनि हाम्रो चाहिँ धेरै जस्तो चाहिँ हामी एक्सपोर्ट गर्छौँ कि धेरै जस्तो चाहिँ हामी हुन्छ नि बाहिर धेरै जस्तो युरोपियन कन्ट्री पनि छ एसिया कन्ट्री पनि छ अस्ट्रेलिया अमेरिका हजुर अब यो चाहिँ धेरै जस्तो चाहिँ विदेशमै जाने जस्तो छ होइन के अरे विदेशीहरूले मन पराउनुहुन्छ कि तपाईँहरूको यो सानो प्रयासले धेरैजना भनौँ न नेपालको नारीहरू अहिले इम्प्लोइड हुनुहुन्छ चाहिँ होस् होइन त धेरै जस्तो चाहिँ अब पढे लेखेकोहरू अन्त काम गर्नुहुन्छ नि त हाम्रोमा चाहिँ जो पढे लेखेको हुनुहुन्न होइन आर्थिक रूपले उस हुनुहुन्छ अनि जो हुनुहुन्छ नि डिसेबल लेडिजहरू त्यस्तोहरूलाई चाहिँ हामी प्रायोरिटी दिन्छौँ थ्याङ्क यू सो मच Thank you.